नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। स्थानीय तहमा महिला प्रतिनिधि सुनिश्चित गर्नका लागि पालिकाको अध्यक्ष वा प्रमुख पुरुष भएमा महिला उपाध्यक्ष वा उपप्रमुख प्रावधान राखिएको छ। तर राजनीतिक दलहरूबीच भएको गठबन्धनले गर्दा कतिपय स्थानीय तहमा महिला प्रतिनिधि सुनिश्चित हुन सकेन। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 67 मा यो व्यवस्था गरिएको छ। यो व्यवस्थाले पालिकाको नेतृत्वदायी भूमिकामा महिला प्रतिनिधि सुनिश्चित हुने अपेक्षा गरिएको हो। भरतपुर महानगरपालिका सहित केही नगरपालिका तथा गाउँपालिका महिलाले नै हाकिरहेका छन्। कानुनत यस्तो व्यवस्था हुँदाहुँदै पनि गठबन्धनका नाममा भएको राजनीतिक बेमानीले गर्दा कतिपय पालिकाको प्रमुख उपप्रमुख वा अध्यक्ष उपाध्यक्ष महिलाविहीन नै बनेको छ। फेरि पनि त्यो अवस्था नआओस् भनेर आगामी मङ्सिर 16 गते हुन लागेको उपनिर्वाचनमा गाउँपालिका अध्यक्ष वा उपाध्यक्ष, नगरपालिकाका प्रमुख वा उपप्रमुख र जिल्ला समन्वय समितिका प्रमुख वा उपप्रमुख मध्ये बहाल रहेको पदमा पुरुष कार्यरत भए रिक्त पदको उपनिर्वाचनमा महिलालाई उम्मेद्वार बनाउन राजनीतिक दलहरूलाई निर्वाचन आयोगले नै निर्देशन दिएको छ। आयोगले यसो भनिरहँदा राजनीतिक दलहरूले त्योभन्दा माथि उठेर बहाल रहेको पदमा महिला कार्यरत नै भए पनि रिक्त पदमा महिलालाई उठाउने आँट गर्नुपर्दछ। अझ गाउँ गाउँमा सिंहदरबार भनिरहँदा गाउँ गाउँमा भ्रष्टाचार मौलाइरहेको अवस्था रोक्न पनि महिला प्रतिनिधि जरुरी छ। केन्द्र र प्रदेशका सांसदहरू मात्रै होइन, स्थानीय तहका जनप्रतिनिधिहरू समेत ठेक्का पट्टामा रमाइरहेको अवस्थालाई चिर्न पनि महिला जनप्रतिनिधि आवश्यक छ। अब न्यूज 8 का हेडलाइन्स। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनका लागि टीआरसी आयोग गठन गर्न प्रमुख 3 दलका शीर्ष नेता अग्रसर। शुक्रबार बस्ने मन्त्री परिषद बैठकबाट सर्च कमिटीलाई पूर्णता दिने तयारी। अब अगाडि बढाउने भन्ने बारेमा नै आज छलफल भयो। मारवाडी समितिको दबाव थेग्न सरकारलाई हम्मे काठमाडौँको पशुपति गौशाला धर्मशाला खाली नगराउन पशुपति विकास कोषलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डेको निर्देशन। जोगाउन जरुरी छ, त्यसको लागि पशुपति विकास कोष सिङ्गो रूपमा उभिएको छ। प्रहरी ऐन नबन्दा सङ्घ र प्रदेशबीच सधैँ वाद विवाद र किचलो। प्रहरी समायोजन चाँडोभन्दा चाँडो सक्न मुख्यमन्त्रीहरूको दबाव। प्रदेश सरकारको काम कारबाहीमै समस्या भएको जिकिर। 78,000 पुलिस तले आज सिधै मैले भने म किन छोड्ने भन्ने कुरा। करिब 4 वर्ष अघि कोरोना बिमा गराएका बीमितहरूले अहिलेसम्म पनि भुक्तानी पाएनन्। पुनः बिमाको रकम निकासा गर्ने सरकारको प्रतिबद्धता। बिमा गराएका सबैले भुक्तानी पाउने दाबी। पछि त व्यक्तिगत संस्थागत नछुट्याइकन सबैले नै पैसा पाउने अवस्था बन्छ। र लुम्बिनीको प्रादेशिक सडक सञ्जाल गुरु योजना निर्माणको काम अन्तिम चरणमा। सडकको वर्गीकरण गर्ने, प्रदेशको आफ्नै लोकमार्ग र सडकको क्षेत्र निर्धारण गर्ने तयारी। काम सम्पन्न भएको छैन र हामी यसलाई चाहिँ अन्तिम चरणमा पुर्याउने अवस्थामा छौँ। हामी निरन्तर न्युजमा छौँ। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनका लागि टीआरसी आयोग गठन गर्न र त्यसअघि सर्च कमिटीलाई पनि पूर्णता दिन प्रमुख 3 दल अग्रसर देखिएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग गठनका लागि सर्च कमिटीलाई पूर्णता दिने विषयमा सहमति गरेको छ। शुक्रबार बस्ने मन्त्री परिषद बैठकबाट कमिटीलाई पूर्णता दिने तयारी सरकारको छ। एक रिपोर्ट। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको कांग्रेस एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठकले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग गठनका लागि सर्च कमिटीलाई पूर्णता दिने निर्णय गरेको हो। अब शुक्रबार बस्ने मन्त्री परिषद बैठकले कमिटीलाई पूर्णता दिने तयारी गरेको छ। पुष्पकमल दाहाल नेतृत्वको अघिल्ला सरकारकै पालामा सर्च कमिटी गठन गरिएको भए पनि त्यसले पूर्णता पाउन सकेको थिएन। तर अहिले तत्काल पूर्णता दिने विषयमा शीर्ष 3 दलका नेताहरू सहमत भएको बैठकमा सहभागी माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले जानकारी दिए। शान्ति प्रक्रियाका बाँकी कामहरूलाई टुङ्गाउने विषयसँग सम्बन्धित थियो।
त्यसमा अझ दोषमा भन्दाखेरि यो सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन सम्बन्धी अघिल्लो सरकारको पालामा सर्च कमिटी गठन गरिएको थियो र त्यसले पूर्णता प्राप्त गर्न बाँकी नै थियो। अहिले सर्च कमिटीलाई तत्काल पूर्णता दिएर आयोग गठनको प्रक्रिया अब अगाडि बढाउने भन्ने बारेमा नै आज छलफल भयो। त्यस्तै बैठकमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषयमा जोडिएको सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन लगायतका विषयमा समेत छलफल भएको बस्नेतले बताए। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनलाई संसदले संशोधन गरिसकेको छ। तर हाल सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग पदाधिकारी विहीन छन्। सरकारले यसअघि नै पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा दुवै आयोगका पदाधिकारी सिफारिस समिति सर्च कमिटी गठन गरेको थियो। तर राष्ट्रिय मानवाधिकार आयोगले सदस्य नपठाएपछि सिफारिस समितिले पूर्णता पाउन सकेको थिएन। बैठकमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रमेश लेखक, माओवादी केन्द्रका उपमहासचिव शक्ति बहादुर बस्नेत र महान्यायाधिवक्ता रमेश बडाल सहभागी थिए। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। मनसुन भित्रिएपछिका विपदजन्य घटनामा मृत्यु भएका परिवारका एकजना सदस्यको बिमा सरकारले गर्न सिफारिस गरिएको छ। बिहिबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले सरकारलाई 2081 जेठ 28बाट असोज 26 सम्ममा विपदजन्य घटनामा मृत्यु भएका परिवारका एकजना सदस्यको बिमा गर्न सिफारिस गर्ने निर्णय गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव वसन्त अधिकारीले जानकारी दिए। विपदजन्य घटनामा निजी क्षेत्रको संलग्नतालाई कदर गर्दै अबबाट बस्ने कार्यकारी समितिको बैठकमा निजी क्षेत्रलाई पनि आमन्त्रण गरिने भएको छ। बैठकले पश्चिम नेपालमा 1 वर्ष अघि गएको भूकम्प, जाजरकोट, बझाङ, बाजुरा र डोटीमा गएको भूकम्प पश्चात त्यहाँको पुनर्निर्माण कार्यलाई तीव्रता दिने निर्णय पनि गरेको छ। त्यस्तै समितिले विपद तथा खोज उद्धार कार्यलाई थप प्रभावकारी बनाउन थप संख्यामा हेलिकप्टर आवश्यक रहेको र खोज तथा उद्धार कार्यमा आवश्यक उपकरण विपद जोखिम न्यूनीकरण सम्बन्धी राष्ट्रिय परिषदको बैठकमा सिफारिस गर्ने निर्णय गरेको छ। अहिलेको विपदजन्य घटना पछाडि पनि र पहिला पनि जति पनि विपदहरू विपदजन्य घटनाहरू घटे त्यसको खोज तथा उद्धार कार्यमा चाहिँ निजी क्षेत्रहरूको संलग्नता, निजी क्षेत्रका गैर सरकारी संस्थाको उहाँहरूसँग रहेको स्रोत साधनसहितको संलग्नतालाई उच्च कदर गर्दै अबको कार्यकारी समितिको बैठकमा उहाँहरूलाई पनि आमन्त्रण गर्ने भन्ने पनि एउटा हामीले निर्णय गरेका छौँ। सरकारले 21 गते राजपत्रमा सूचना प्रकाशित गरेर विभिन्न 20 जिल्लाका 71वटा स्थानीय तहलाई संकटग्रस्त क्षेत्र घोषणा गरेको थियो। संकटग्रस्त क्षेत्र घोषणा गरेका स्थानीय तहलाई राहत सहयोगको रूपमा 71वटा स्थानीय तहलाई स्थानीय तहमा भएको क्षतिको आकलन गरी 3 चरणमा विभाजन गरिएको छ, जसमध्ये पहिलो चरणका 9वटा स्थानीय तहलाई 1 करोड, दोस्रोमा रहेका 12वटा स्थानीय तहलाई 75 लाखका दरले र तेस्रो क्याटेगोरीका 50वटा स्थानीय तहलाई 50 लाखका दरले उपलब्ध गराउने निर्णय भएको छ। काठमाडौँको पशुपति गौशाला धर्मशालाबाट मारवाडी समितिलाई हटाउने निर्णयबाट सरकार पछि हटेको छ। जिल्ला अदालतको फैसलापछि पशुपति क्षेत्र विकास कोषले धर्मशाला खाली गर्ने प्रयास गरिरहँदा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले धर्मशाला खाली नगराउन भन्दै कोषलाई पत्र पठाएका छन्। एक रिपोर्ट। काठमाडौँ जिल्ला अदालतले मारवाडी सेवा समितिले 21 वर्षदेखि सञ्चालन गर्दै आएको पशुपति गौशाला धर्मशालाको सम्झौता खारेज गरिदिएपछि पनि मारवाडी समितिले अचेरी गर्दै आएका छन्। अदालतको फैसलापछि धर्मशाला खाली गराउन पशुपति क्षेत्र विकास कोषले गरेको प्रयासमा सरकार नै बाधक बनेको छ। धर्मशाला खाली गराई काठमाडौँ महानगरपालिकालाई संरक्षण र व्यवस्थापनको जिम्मा दिने कोषको निर्णय कार्यान्वयन गर्न खोज्दा मारवाडी समितिले प्रतिवाद गरेका थिए। मारवाडी समितिले प्रतिवाद गरेपछि पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिकाले सुरक्षा माग गर्दै जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेको थियो। तर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले भने धर्मशाला सम्बन्धमा कुनै काम नगर्न कोषलाई निर्देशन दिएका छन्। कोषका अध्यक्ष समेत रहेका पाण्डेले धर्मशाला खाली गर्ने कार्य रोक्न निर्देशन दिँदै छलफलका लागि कोषको सञ्चालक परिषद बैठक बोलाएका छन्। धर्मशाला खाली गराउनका लागि कोषले गरेका कार्यहरूको छलफल गर्न भन्दै मन्त्री पाण्डेले कार्तिक 4 गते बैठक बोलाएको कोषका प्रवक्ता रेवती रमण अधिकारीले बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्लाकै एमाले कार्यकर्ता एवं मारवाडी सेवा समितिका निवर्तमान अध्यक्ष कैलाश चन्द्र गोयलको दबावमा मन्त्री पाण्डेले धर्मशाला खाली गराउने कार्य रोक्न निर्देशन दिएको आरोप लागेको छ। त्यसमाथि मन्त्रालयले बुधबार लेखेको पत्र कोषले पाउनु अघि नै मारवाडी सेवा समितिले पाएको विषयले पनि यसमा ठूलै षड्यन्त्र भएको आशंका गरिएको छ। कोषले आफ्नो पूर्ण स्वामित्वमा रहेको राज्यको सम्पत्ति धर्मशालालाई कुनै व्यक्ति वा व्यापारिक समूहलाई सञ्चालन गर्न नदी गैर नाफामूलक ढङ्गले काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा सञ्चालन गर्ने घोषणा गरेपछि मारवाडी समिति प्रतिवादमा उत्रिएका हुन्। गत असोज 16 गते जिल्ला अदालत काठमाडौँले तत्कालीन अमालकोट कचहरी र मारवाडी सेवा समिति बीचको धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता खारेज गरिदिएको थियो। तत्कालीन अमालकोट कचहरीलाई पछि पशुपति क्षेत्र विकास कोष नामाकरण गरिएको हो। मारवाडी समिति भने अदालतको पूर्णपाठ आएपछि पुनरावेदन गर्ने तयारीमा छ। सम्मानित जिल्ला अदालतबाट आदेश भएकोमा घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म अदालत बिदा रहने हुनाले उक्त आदेशको पुनःपाठ आएपछि मात्रै सो उपर उच्च अदालतमा पुनरावेदन गर्न पाउने अधिकार सुरक्षित रहेको हुँदा उक्त मुद्दाको अन्तिम किनारा नलागेसम्म प्रतिवादी श्री पशुपति विकास कोषबाट कुनै प्रकारले मारवाडी सेवा समिति नेपालद्वारा सञ्चालित श्री पशुपति गौशाला धर्मशालामा बाधा अडचन नपुर्याउन सम्बन्धित सबैमा विनम्र अनुरोध गर्दछौँ। कोषले मङ्गलबार पत्रकार सम्मेलन गरी पशुपतिनाथको सम्पत्ति राज्यको सम्पत्ति नभएको भन्दै यसको संरक्षण गर्ने दायित्व सबैको भएको स्पष्ट गरेको थियो। उसले संरक्षणका लागि सरकारवालाहरूलाई अपील गरेको थियो। गौशाला धर्मशालाको सन्दर्भमा कुरा गर्दाखेरि मारवाडी समुदाय मारवाडी सेवा समितिको तर्फबाट उहाँहरूले भन्ने गर्नुहुन्छ कि हामीलाई चाहिँ यो थाहा छैन र हामीलाई यो हेका छैन र हामीलाई राम्रोसँग हेका छ। त्यसकारणले यो भगवान पशुपतिनाथको जग्गा यो सम्पत्ति जोगाउन जरुरी छ। त्यसको लागि पशुपति क्षेत्र विकास कोष सिङ्गो रूपमा उभिएको छ। यहाँहरूको साथ सहयोग चाहिन्छ र यसलाई यो पशुपति गौशाला धर्मशालाको सम्बन्धमा कानुनी प्रावधान अनुसार नै पशुपति क्षेत्र विकास कोष अगाडि बढेको कुरा पनि यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। अदालतको फैसलापछि कोषले काठमाडौँ महानगरपालिकालाई सञ्चालनको जिम्मा दिएपछि मारवाडी समितिको द्वन्द्व कोषसँग भन्दा पनि महानगरसँग देखिएको छ। कोषको निर्णयपछि महानगरपालिकाले मारवाडी समितिको बोर्ड हटाएर महानगरपालिकाको बोर्ड राख्न खोज्दा झडपको स्थिति बनेको थियो। मारवाडीको निरन्तरको अवरोधपछि जिल्ला प्रशासन कार्यालयसँग महानगरले सुरक्षा माग गरेको थियो। गौशाला धर्मशालाको नाममा मारवाडी सेवा समितिले 9 रोपनी 9 आना 2 पैसा जग्गा उपभोग गर्दै आइरहेका छन्। मोहियानी हक दाबी गर्दै जग्गा नछोड्ने अडानमा रहेका उनीहरू धर्मशालाको प्रवेशद्वारमा प्लेकार्ड सहित प्रदर्शन गरिरहेका छन् भने महानगरका प्रहरी धर्मशाला खाली गराउन हरेक दिन गइरहेका छन्। बुधबार महानगरले धर्मशालाको केही संरचना भत्काउन 2 वटा डोजर समेत लगेको थियो। तर यसैबीच संस्कृति मन्त्री पाण्डेले धर्मशाला खाली गराउने कार्य रोक्न पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिएपछि अब पशुपति विकास कोष सञ्चालन परिषद बैठकले धर्मशाला मारवाडी समितिबाट खोज्ने निर्णय गर्छ कि उसैलाई सञ्चालनको जिम्मा दिन्छ प्रतीक्षाको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। प्रदेश र सङ्घ सरकार बीच क्षेत्र अधिकारको विषयलाई लिएर वाद विवाद भइरहेकै हुन्छ। संविधानले शक्तिको विकेन्द्रीकरण भनेको छ, तर कतिपय कानुन अभावका कारण तिनै तहका सरकार बीच एकले अर्कोलाई औँला ठड्याउने परिपाटीको विकास भइरहेको छ। ऐन नबन्दा प्रदेश र सङ्घ सरकार बीच प्रहरी परिचालनको क्षेत्राधिकारको विवाद कायमै छ। एक रिपोर्ट। मुलुकमा संघीयता कार्यान्वयन भएको 7 वर्ष भइसक्दा पनि अझै सङ्घ सरकारका दुवै सदनबाट प्रहरी ऐन निर्माण हुन सकेको छैन, जसले गर्दा प्रहरी परिचालनको विषयमा पटक पटक प्रदेश र सङ्घ सरकार बीच विवाद हुने गरेको छ। प्रदेश सरकारका नेतृत्व गरेकाहरूले सङ्घले चाँडोभन्दा चाँडो प्रहरी समायोजन गर्नुपर्ने दबाब दिइरहेका छन्। प्रदेश सरकारले यही विषयलाई लिएर पटक पटक सङ्घ सरकारलाई ज्ञापन पत्र बुझाउनेदेखि धरना दिने काम गरेका छन्। प्रदेश सरकारले कानुन निर्माण गरिसकेको अवस्थामा पनि सङ्घ सरकारबाट प्रहरी समायोजन नहुँदा प्रदेश सरकारको काम कारबाहीमा समस्या परेको प्रदेश सरकारको भनाइ छ। प्रदेश सरकारको ऐन कानुन बनिसके तापनि अहिलेसम्म प्रहरी समायोजन भएको छैन। त्यो प्रहरी समायोजनमा हामीले पहल गरि नै रहेछौँ र बिस्तारै हुन्छ भन्ने आशमा हामी पर्खिरहेको हुनाले यो प्रहरी समायोजन जबसम्म राज्यसम्म आउँदैन, राज्यको भित्र आउँदैन, तबसम्म हामीले प्रदेश सरकारको तर्फबाट चाहिँ गर्नुपर्ने काम त्यसमा चाहिँ पर्फर्मेन्सको रूपमा अलिकति कतै कतै त्यो प्रहरीको कारणले
कमी महसुस भइरहेको छ। प्रदेश सरकारले प्रहरी समायोजनको कुरा जोडतोडले उठाइरहँदा सङ्घ सरकार भने चाँडै प्रहरी ऐन निर्माण हुने भन्दै उठे जवाब फर्काइरहेको छ। मुलुकमा संहिता कार्यान्वयनपछि 2 पटक 2/3 सरकारको नेतृत्व गरेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र उनी नेतृत्वको वर्तमान सरकारले पनि प्रहरी समायोजन गर्न चासो देखाइरहेको छैन। यसले गर्दा प्रहरीको निवृत्ति भरणमा समेत असर पुगेको छ, जसले गर्दा पछिल्लो समय तल्लो दर्जाका प्रहरीहरू पलायन हुनेको संख्या बढ्दछ भने प्रदेश सरकारले पनि प्रहरी परिचालन गर्न पाएका छैनन्। यद्यपि सरकार चाँडै प्रहरी ऐन निर्माणको तयारीमा रहेको गृह मन्त्रीको भनाइ छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको कानुनलाई समसामयिक रूपले संशोधन गर्ने, नयाँ कानुन निर्माण गर्ने कार्यलाई प्राथमिकता दिएको छ र गृह मन्त्रालयले सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा निकै छलफल गरेर हामीले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुन निर्माण गर्नका लागि विधेयक अगाडि बढाइसकेका छौँ। प्रहरी समायोजनमा र प्रहरी ऐन निर्माणमा चिसोपना देखाउनु मुलुककै शान्ति सुरक्षा कायमका लागि पनि त्यति राम्रो होइन। प्रहरीलाई समायोजन गरेर प्रदेश सरकारलाई काम गर्न दिनुपर्नेमा आफैमा शक्ति केन्द्रित गर्ने सङ्घ सरकारको चिन्तन रहेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। पावर नछोड्ने जस्तो गृह मन्त्रालयले आफ्नो होल मेरो 78,000 पुलिस चलाइरहेको छु, सिधै मैले भने म किन छोड्ने भन्ने कुराहरूको उसले यो कुरा बुझेन कि त्यहाँ पनि गृह मन्त्रालय छ, त्यहाँ पनि ऊ छ, त्यसको लागि त्यसले चलाउँछ, मलाई अहिले सहिलो हुन्छ भन्ने कुरा सोचेन। हामीले चलाउनुपर्छ, पावर मलाई चाहियो भन्ने कुराहरू गयो सबै नै। त्यसले गर्दाखेरि अब सबै मुख्यमन्त्रीहरू पार्टीकै छन्, उहाँहरू सब फ्रस्ट्रेट हुनुहुन्छ। मुलुकमा संहिता लागू भएसँगै निजामती कर्मचारीको दरबन्दी मिलान भयो। दरबन्दी मिलान भए पनि कतिपय विषयमा कर्मचारी र सरकारको अझै कुरा मिलेको छैन। प्रहरी समायोजन गर्ने उठे प्रतिबद्धता जनाए पनि अहिलेसम्म पनि सरकारले प्रहरी समायोजन कसरी गर्ने भन्ने कुनै खाका समेत कोर्न सकेको छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ। करिब 4 वर्ष अघि कोरोना महामारीका समयमा कोरोना बिमा गराएका बिमितहरूले अहिलेसम्म पनि भुक्तानी पाएका छैनन्। सरकारले कोरोना बिमा गराएका संक्रमितहरूले पाउनुपर्ने बिमा रकम विनियोजन नगरेका कारण बिमितहरूले भुक्तानी नपाएका हुन्। तर अहिले सरकारले पुनः बिमाको रकम निकासा गर्ने प्रतिबद्धता जनाएसँगै कोरोना बिमाको रकम पाउने सम्भावना देखिएको छ। एक रिपोर्ट। कोरोना महामारीको समयमा कोरोना बिमा गराएका व्यक्तिलाई संक्रमण भएको अवस्थामा 50,000 देखि 1 लाख रुपैयाँसम्म बिमा रकम भुक्तानी गर्ने सम्झौता गरिएको थियो। सुरुमा बिमा गर्ने संक्रमितले 1 लाखसम्म भुक्तानी पाए पनि तर पछि अधिकांशलाई संक्रमण देखिएको र मृत्यु समेत हुन थालेपछि कोरोना बिमा रोकिएको थियो। नेपालमा पहिलो पटक कोरोना संक्रमण बढ्न थालेपछि 2077 वैशाखमा कोरोना बिमा सुरु गरिएको थियो। कोरोनाको प्रारम्भिक कालमा 1 लाखका लागि 600 रुपैयाँ र 50,000 का लागि 300 रुपैयाँ प्रिमियम बुझाएर बिमा गर्न सकिन्थ्यो। तर साउनदेखि देशमा संक्रमितहरूको चाप बढ्न थालेपछि कोरोना बिमा रोकियो। प्रारम्भिक समयमा बिमा गराएका धेरै कोरोना संक्रमित बिमितहरूले कोरोना बिमाको भुक्तानी पाउन सकेका छैनन्। नेपाल बिमा प्राधिकरणका अनुसार कोरोना बिमाको भुक्तानी पाउन बाँकी बिमितको संख्या 60,000 छ। 4 वर्षदेखि बिमा पाउन नसकेका उनीहरूको अहिले सरकारले भुक्तानी प्रति चासो देखाएका कारण बिमा रकम पाउने सम्भावना देखिएको छ। नेपाल सरकारले अहिलेका वर्तमान अर्थमन्त्रीज्यूले कोरोना बिमाको भुक्तानीको बारेमा चाहिँ उहाँले प्रष्ट शब्दमा यसको जिम्मेवारी लिनुभएको छ र भुक्तानी गर्ने कुरा बताउनु भएको छ। त्यसकारणले मलाई लाग्छ सरकारले केही व्यवस्था यसमा चाहिँ कोरोना बिमाको भुक्तानी गर्नका लागि केही व्यवस्था गरिसकेपछि प्राधिकरणलाई त्यसको जानकारी प्राप्त हुनेछ र बिमा गर्ने जति पनि बिमितहरू हुनुहुन्छ उहाँले पैसा पाउनुहुन्छ भन्ने मलाई लाग्छ। प्राधिकरणका अनुसार कोरोना कालमा करिब 13 लाखले कोरोना बिमा गराएका थिए, जसमध्ये करिब 1,20,000 जना कोरोनाबाट संक्रमित भएका थिए। कोरोना बिमितहरूले करिब 13 अर्ब रुपैयाँ कोरोना बिमाको रकम दावी गरे पनि 6 अर्ब जति मात्रै भुक्तानी भएको छ। तर बाँकी 7 अर्ब रकम भुक्तानीका लागि न बिमा कम्पनीले पैसा निकालेका छन् न सरकारले बिमितहरूलाई दिने प्रतिबद्धता अनुरूप बजेट निकासा नै गरेको छ।
बिमा गराएका बिमितले भुक्तानी नपाउँदा बिमाप्रति नै नागरिकको विश्वास हराउने भन्दै सरकारले यसप्रति चासो देखाएको जानकारहरू बताउँछन्। प्रारम्भिक समयमा कोरोना बिमा गराएका बिमितहरूको भुक्तानीका लागि 6 अर्ब रुपैयाँ आवश्यक पर्ने र रकम विनियोजन हुने बित्तिकै व्यक्तिगत तथा संस्थागत रूपमा कोरोना बिमा गराएका सबैले भुक्तानी पाउने नेपाल बिमा प्राधिकरणको भनाइ छ। 6 अर्ब रुपियाँ जति खुदमा भुक्तानी गर्न बाँकी रहेको देखिन्छ आजको दिनसम्म। अब भुक्तानी हुने भनिसकेपछि त व्यक्तिगत संस्थागत नछुट्याइकन सबैले नै पैसा पाउने अवस्था बन्छ। त्यसको लागि चाहिँ अब मलाई लाग्छ सरकार र प्राधिकरण बीच यो सम्बन्धमा चाहिँ हाम्रो सहकार्य भइरहेको छ, त्यसैले यो छिटै नै अगाडि बढ्छ जस्तो लाग्छ। कोरोना बिमा मापदण्ड 2077 को अनुसूची 7 मा बिमाको दायित्व भुक्तानी गर्ने जिम्मेवारी बारे उल्लेख गरिएको छ, जसमा 1 अर्बसम्मको भुक्तानी सम्बन्धित बिमा कम्पनीबाट, त्यो भन्दा माथि 2 अर्बसम्मको पुनर्बिमा कम्पनीबाट, थप 50,000 सम्मको महाविपत्तिका लागि राखिएको जगेडा सरकारी रकमबाट भुक्तानी गर्ने उल्लेख छ। शर्त अनुसार कम्पनीले तिर्नुपर्ने, पुनर्बिमाले तिर्नुपर्ने र प्राधिकरणले तिर्नुपर्ने रकम कम्पनीले तिरे पनि सरकारले बाचा गरे अनुसार बिमा रकम भुक्तानी निकासा नभएका कारण बिमितहरूको भुक्तानी रोकिएको प्राधिकरणको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। लुम्बिनी प्रदेश सरकारले प्रादेशिक सडक सञ्जाल गुरु योजना निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएको छ। प्रादेशिक सडक सञ्जाल गुरु योजनालाई मूर्त रूप दिन भौतिक पूर्वाधार विकास मन्त्रालयले पनि निकै चासो देखाएको छ। गुरु योजनाले सडकको वर्गीकरण गर्ने, प्रदेशको आफ्नै लोकमार्ग र सडकको क्षेत्र निर्धारण गर्ने तयारी गरेको छ। एक रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले 2077 सालमा सडक निर्माण, मर्मत, सम्हार तथा विस्तार गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन ल्याएको थियो। सोही ऐनलाई कार्यान्वयन गर्ने गरी लुम्बिनी प्रदेश सरकारले अहिले प्रादेशिक सडक गुरु योजना निर्माणको काम अघि बढाएको छ। प्रादेशिक सडक गुरु योजना नबन्दा सडक निर्माण गर्न बजेट छरिने र त्यसले उपलब्धि दिन नसक्ने भएपछि प्रदेश सरकारले गुरु योजनालाई अन्तिम चरणमा पुर्याएको हो। प्रदेशको समृद्धि र विकासको भविष्यको आधार प्रादेशिक सडक गुरु योजना हुने लुम्बिनी प्रदेश सरकारले जनाएको छ। बजेटहरू अन्यत्र भागमा चाहिँ पनि छिरै लिएको देखिएको छ। त्यसो भएर चाहिँ प्रदेशको विकास र समृद्धिको निम्ति, प्रदेशको आर्थिक समृद्धिलाई माथि उठाउनको निम्ति चाहिँ प्रदेशका सडक र हाइवे, राजमार्ग भयो भने यसले चाहिँ प्रदेशले लगानी गर्न पनि सजिलो हुने, यसको प्रतिफल पनि राम्रो देखिने र यसबाट जनतामा पनि राम्रो प्रभाव पर्ने भएको हुनाले चाहिँ हामी अहिले यो गुरु योजनालाई अन्तिम चरणमा पुर्याइरहेका छौँ र यसलाई अन्तिम अवस्थामा पुर्याउने लक्ष्य चाहिँ सरकारले लिएको छ। गुरु योजनाले प्रदेशको आफ्नै लोकमार्ग र प्रादेशिक सडकको क्षेत्र निर्धारण गर्नेछ। वार्षिक योजना अनुसार त्यसमा बजेट विनियोजन गर्ने र कार्यान्वयन गर्ने काम सहज हुने बताइएको छ। प्रदेश लोकमार्ग र प्रादेशिक सडकको पहिचानका लागि केही आधारहरू कानुनी रूपमै तयार पार्न लागि छ। उत्पादित वस्तुहरूलाई निकासी र उत्पादन आत्मनिर्भरतातर्फ बढ्ने गरी कनेक्टिभिटीका लागि प्रदेश सरकारको सडक गुरु योजना बन्न सक्यो भने यो लाभदायी र प्रभावकारी हुन्छ। होइन परम्परागत रूपमा पहुँच र प्रभावको आधारमा बाटाका कुराकानी गरियो भने फेरि पनि यो हाम्रो उत्पादन बढाउने अनि खर्च बढाउने मात्रै काम गर्छ र त्यसले लागत भने हामी आम जनताले फाइदा लिन सक्ने गरी र अर्थतन्त्रमा निर्भरता हुने गरी हामी त्यो दिशातर्फ जान सक्दैनौँ। यो कुरामा सजग हुनुपर्छ। प्रदेश लोकमार्गभित्र 2 वा 2 भन्दा बढी जिल्ला भएर जाने प्रमुख सडक, छिमेकी प्रदेश जोड्ने प्रदेशका मुख्य सडक, राष्ट्रिय लोकमार्गबाट सुरु भई अर्को लोकमार्ग जोड्ने सडक, कुनै केन्द्रीय सडक सञ्जालमा नपर्ने 2 जिल्लाका केन्द्र जोड्ने सडक, सङ्घबाट हस्तान्तरण भएका सहायक लोकमार्गहरू र प्रदेश सरकारले निर्माण गरेका गौरवका सडकहरू पर्ने प्रदेश सरकारले जनाएको छ। यस्तै प्रादेशिक सडकभित्र प्रदेशभित्रका कम्तीमा स्थानीय तहको 2 केन्द्र जोड्ने सडक, एकै जिल्लाभित्र रहेका राष्ट्रिय लोकमार्ग वा प्रदेश लोकमार्गदेखि कृषि, पर्यटन, उद्योग, व्यापार, खानी, बस्ती, जलाशय तथा प्रदेशका महत्त्वपूर्ण आयोजना स्थल जोड्ने सडक, राष्ट्रिय लोकमार्ग वा प्रदेश लोकमार्गदेखि स्थानीय तहका केन्द्र जोड्ने सडकहरू, सङ्घ वा प्रदेश सरकारका सरकारी निकायसम्म पहुँच पुर्याउने सडकहरू पर्ने मन्त्रालयले जानकारी दिएको छ। प्रदेश स्थापना भइसकेपछि प्रदेश स्थापना कालका प्रथम मुख्यमन्त्री माननीय शङ्कर पोखरेलको नेतृत्वमा नै हामीले त्यति बेला चाहिँ प्रदेश राजमार्ग र प्रदेश सडकलाई 2 तहमा विभाजन गरेर प्रदेशका आफ्ना सडकहरू निर्माण गर्ने गरी चाहिँ हामीले कानुन पास गरिसकेका थियौँ। त्यति बेलादेखि अहिलेसम्म चाहिँ प्रदेश सडक गुरु योजनाको चाहिँ कम्प्लिट काम
सम्पन्न भएको छैन र हामी यसलाई चाहिँ अन्तिम चरणमा पुर्याउने अवस्थामा छौँ। मन्त्रालयले तयार पारेको विवरण अनुसार प्रदेशमा 389 वटा सडक प्रदेशभित्र रहेका छन्, जसमध्ये 31 वटा सडक प्रादेशिक सडकको रूपमा पहिचान भएका छन्। यी सडकहरूले 2 वा 2 भन्दा बढी जिल्ला जोडेका छन्, जसको लम्बाइ 1561 किलोमिटर छ। 5 वटा सडक 20 किलोमिटर भन्दा सानो लम्बाइको छन्। प्रदेश सरकारले अघि बढाएको प्रदेश गौरवको आयोजनामा पर्ने रामपुर कपुरकोट सडक खण्ड 196 किलोमिटरको लामो छ। सडक गुरु योजना निर्माण भएपछि सोही आधारमा निश्चित अवधि तोकेर सडक पूर्वाधार निर्माण सम्पन्न गर्ने सरकारले तयारी गरेको हो। यस्तै लुम्बिनी प्रदेश सरकारले प्रादेशिक सडक सञ्जाल गुरु योजनालाई टुङ्ग्याउन सुझाव सङ्कलन समेत सुरु गरेको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट। अब पालो गुड न्युजको। Good news सधैँ on, brought to you by Ncell। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि मुलुकभित्र नयाँ अन्तर्राष्ट्रिय विमानस्थल अर्थात् गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको थियो। विमानस्थलको नाम भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीसँग सम्बन्धित रहेकाले लुम्बिनीको धार्मिक र सांस्कृतिक महत्त्वलाई झल्काउँदै पर्यटन व्यवसायको विस्तारमा सहयोग पुर्याउने अपेक्षा गरिएको थियो, तर त्यसो हुन सकेन। अब सरकारले पुनः नयाँ योजनाका साथ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई चलायमान बनाउने भएको छ। उद्घाटन भएको लामो समयसम्म पनि नियमित रूपमा अन्तर्राष्ट्रिय उडानहरू हुन नसकेको भैरवा विमानस्थलबाट हाल नेपाल वायु सेवा निगमले मात्रै अन्तर्राष्ट्रिय उडान गरिरहेको छ। कार्तिक महिनादेखि 2 प्रमुख अन्तर्राष्ट्रिय एयरलाइन्स कुवेतको जजिरा एयरवेज र युएईको फ्लाइ दुबईले आफ्नो नियमित उडान सेवा सुरु गर्ने भएका छन्। भैरवा त पोखरा जस्तै काठमाडौँमा हामीले दिन नसकेको फ्लाइटलाई हामीले भैरवामा एडजस्ट गर्ने प्रयास स्वरूप हैन हामीले चाहिँ भैरवा पनि टच गर्ने, काठमाडौँ पनि आउनु पाउने। किनकि भैरवामा त टच गर्दाखेरि एयरलाइन्सहरूको वायु सेवा कम्पनीहरूलाई यदि लोड पेनाल्टी लोडहरू तपाईँको चाहिँ यदि कम भएपछि फ्लाइटको कन्टिन्युटी नहुन सक्ने अवस्थामा जति लोड भइरहेको छ भैरवाबाट उसले पिकअप गर्छ र बाँकी भएको लोड चाहिँ काठमाडौँबाट पनि पिकअप गरेर जोइन्टली वायु सेवा कम्पनीको चाहिँ मिनिमम अपरेटिङ कस्ट चाहिँ तपाईँको रिकभर होस् भन्ने तरिकाले हामीले उहाँहरूलाई त्यसरी अनुमति दिएको हौँ। यस्तो छ उडानको तालिका। फ्लाइ दुबई हरेक दिन दिउँसो 1:45 दुबईबाट भैरवा अवतरण गर्नेछ। त्यहाँ 1 घण्टा रोकिन्छ, यात्रुहरू त्यहाँ झर्छन् र 2:45 त्यो जहाज काठमाडौँको लागि उड्छ। त्यो जहाज 3:30 काठमाडौँ अवतरण हुन्छ र यात्रु लिएर 4:30 दुबईका लागि उडान भर्छ। फ्लाइ दुबईले भैरवामा बोइङ 737 विमानबाट उडान भर्नेछ। जजिराले बिहानको समयमा उडान गर्नेछ। कुवेतबाट जजिरा भैरवा विमानस्थलमा बिहान 7:30 अवतरण गर्नेछ भने बिहान 8:30 कुवेतका लागि उड्नेछ। जजिराको एयरबस 320 विमानबाट उडान गर्नेछ। लामो समयदेखि नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेका पोखरा र भैरवा विमानस्थल सञ्चालनका लागि सरकारले विभिन्न सेवामा एयरलाइन्सलाई सहुलियत लगायतका आकर्षक प्याकेज घोषणा गरेको छ। 2 अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने सरकारको कार्ययोजना अनुरूप गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न लागि हो। अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्न हवाई इन्धनदेखि टिकट सहुलियत दिने सरकारको योजना छ। दुबई विमानस्थल प्रभावकारी सञ्चालनमा ल्याउन हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, हवाई इन्धनमा आगामी 2083 साल भदौसम्म सहुलियत दिने कार्ययोजना बनाइएको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि आवश्यक पर्ने अध्यागमन, भन्सार, सुरक्षा लगायतका व्यवस्थापकीय काम दुरुस्त अवस्थामा रहेको जनाइएको छ। हामीले गर्नुपर्ने विमानस्थल सञ्चालकको पार्टबाट हामीले गर्नुपर्ने पार्टमा चाहिँ अहिले चाहिँ पोखरा र भैरवामा हामीले गर्ने पार्ट बाँकी छ, केही पनि बाँकी छैन क्या। मैले भने नि त यात्रु र जब वायु सेवा कम्पनीको रोजाइ भएपछि जब कमर्सियल तपाईँको चाहिँ सम्भावना अथवा कमर्सियल भाइबिलिटी त्यहाँ तपाईँको चाहिँ जब एक्जिस्ट हुन्छ त्यसपछि एयरलाइन्स कम्पनीहरूले फ्लाइट गर्छ हैन। हामीले कुनै पनि कम्पनीलाई चाहिँ एयर ट्रान्सपोर्टमा चाहिँ के भने चाहिँ कुनै पनि वायु सेवा कम्पनीलाई तपाईँ घाटामा तपाईँको फ्लाइट गर भन्नको लागि उसको घाटा पूर्ति गर्ने सरकारी मेकानिजम हुनुपर्छ। त्यो अवस्था राज्यसँग छैन अहिले। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको चलायमानसँगै हवाई यातायातको पहुँच र सम्भावनामा उल्लेखनीय सुधार ल्याउने अपेक्षा गरिएको छ। अन्तर्राष्ट्रिय एयरलाइन्सको आगमनले लुम्बिनी क्षेत्रको पर्यटन क्षेत्रलाई थप प्रवर्धन गर्नेछ। त्यसका साथै अन्तर्राष्ट्रिय उडानको सुरुवातले विदेशमा रहेका नेपाली कामदारहरूको लागि पनि ठूलो राहत मिल्नेछ। काठमाडौँबाट मात्र उडान गर्नुपर्ने बाध्यता हटाएर यात्रुलाई समय र खर्च दुवैमा बचत गराउनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यो नयाँ प्रगति केवल पर्यटन र श्रमिकहरूको आवागमनमा मात्रै सीमित छैन। नेपालको व्यापारिक र आर्थिक
क्षेत्रको विकासका लागि पनि महत्त्वपूर्ण मानिएको छ। यस विमानस्थल मार्फत नेपालमा अन्तर्राष्ट्रिय व्यापार र लगानी पनि बढ्नेछ। अन्तर्राष्ट्रिय व्यापार र निर्यात आयातका लागि आवश्यक ढुवानी सुविधाहरू उपलब्ध गराएर यसले व्यापारिक अवसरहरूलाई विस्तार गर्न सहयोग पुर्याउँछ। यस विमानस्थलमा अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान सुरु गर्नुले नेपालको अन्तर्राष्ट्रिय हवाई सम्पर्कलाई विस्तार गर्ने र विश्वव्यापीकरणको प्रक्रियालाई अगाडि बढाउने संकेत गर्दछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा आर्याल, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज। सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग टीआरसी गठनका लागि सर्च कमिटी बन्ने भएको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुटारमा बसेको 3 दलका शीर्ष नेताहरूको बैठकले सर्च कमिटी टुङ्ग्याउने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओली र भाटबटेनी सुपरमार्केटका मालिक मीन बहादुर गुरुङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। युवराज पौडेल सफलले प्रधानमन्त्री ओली र व्यवसायी गुरुङ विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत अनुसन्धान गरी कारबाही गर्न अख्तियारमा उजुरी दिएका हुन्। अदालतको अवहेलना मुद्दामा नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपालकृष्ण घिमिरेलाई 7 दिनभित्र जवाफ पेश गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश द्वय कुमार रेग्मी र कुमार छोडालको इजलासले बिहिबार बारका अध्यक्ष घिमिरेलाई 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको हो। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएकाहरूले शुल्क बुझाएर कारागार बाहिर बस्न दिने विषयमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भएको छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका तर निश्चित अवधिभन्दा कम कैद सजाय तोकिएकाहरूलाई कैद बाहिर रहन दिनुपर्ने विषयमा छलफल भएको हो। बाजुराको त्रिवेणी नगरपालिका 7 मा अवस्थित नाट्येश्वरी मन्दिरको नवनिर्मित भवनको बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गरेका छन्। उनले परापूर्वकालदेखि यी स्थलहरूमा पूजा अर्चना गरी आफ्नो र देशका लागि विभिन्न मनोइच्छित वरदान माग्ने गरेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सम्पूर्ण नेपाली जनताको सुख शान्ति र मुलुकको समृद्धिका लागि प्रार्थना गरेको बताएका छन्। बाजुरा जिल्लाको त्रिवेणी नगरपालिका वडा नम्बर 7 मा अवस्थित नाट्येश्वरी मन्दिरको नवनिर्मित भवनको उद्घाटन गर्दै उनले यस्तो प्रार्थना गरेका हुन्। परराष्ट्र मन्त्री डाक्टर राजु राणा देउवाले नेपाली जलवायु परिवर्तनको प्रभावका कारण चरम मौसमी घटनाको सङ्कटको यति बेला सामना गर्नु परेको बताएकी छन्। विश्वव्यापी जलवायु कार्यका लागि सगरमाथाको आह्वान विषयक अन्तर्क्रियामा उनले यस्तो बताएकी हुन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालको राजनीतिमा देखिएको सबैभन्दा जटिल र चुनौतीपूर्ण समस्यालाई हल गर्न कांग्रेस र एमाले बीच सहकार्य भएको बताएका छन्। एमाले बाँकी क्षेत्र नम्बर 1 क्षेत्रीय समन्वय कमिटीले बिहिबारको हलपुरमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा उनले यस्तो बताएका हुन्। नेपाली कांग्रेसका नेता तथा संघीय सांसद विमलेन्द्र निधिले हरेक प्रदेशको आफ्नै प्रहरी संगठन हुनुपर्नेमा जोड दिएका छन्। पूर्व गृहमन्त्री समेत रहेका निधिले जनकपुर धाम विमानस्थलमा टिभी जर्नलिस्टहरूसँगको कुराकानीमा संहिता कार्यान्वयनको 7 वर्ष बितिसक्दा पनि प्रदेश प्रहरी ऐन पारित नहुनु दुःखद रहेको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी अनुशासन आयोगका उपप्रमुख समेत रहेका कानुन व्यवसायी यज्ञमणि न्यौपानेले पदबाट राजीनामा दिएका छन्। विधान अनुसार कुनै पदमा इच्छुक व्यक्तिले 6 महिना अघि नै राजीनामा गरेर कुलिङ पिरियडमा बस्नुपर्ने प्रावधानलाई ध्यानमा राखेर न्यौपानेले राजीनामा दिएको बताइएको छ। निर्वाचन आयोगले आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको प्रमुख वा उपप्रमुखको उपनिर्वाचनमा महिलालाई प्राथमिकता दिएर उम्मेद्वार बनाउन राजनीतिक दलहरूलाई निर्देशन दिएको छ। पालिकाको अध्यक्ष वा उपाध्यक्ष, प्रमुख वा उपप्रमुख र जिल्ला समन्वय समितिका प्रमुख वा उपप्रमुखले बहाल गरेको पदमा पुरुष कार्यरत भए रिक्त पदमा महिलालाई उम्मेद्वार बनाउन निर्देशन दिएको हो। उपसभामुख इन्दिरा राणा र चीनको हेबे प्रान्तीय जनकांग्रेसको स्थायी समिति उपाध्यक्ष झाङ मेइजी बीच भेटवार्ता भएको छ। चीनको 14औं राष्ट्रिय जनकांग्रेसको स्थायी समितिको सदस्य समेत रहेकी हेबे प्रान्तीय जनकांग्रेसको स्थायी समितिको उपाध्यक्ष झाङ मेइजी र उपसभामुख राणा बीच बिहिबार राणाको कार्यकक्षमा भेटवार्ता भएको हो। राष्ट्रसभा अध्यक्ष नारायण प्रसाद दाहाल र भारतीय संसद लोकसभाका अध्यक्ष ओम बिरला बीच शिष्टाचार भेटवार्ता भएको छ। अन्तर्व्यवस्थापिका संघको 149औं महासभामा सहभागी हुन जेनेभामा रहेका अध्यक्ष दाहाल र लोकसभा अध्यक्ष बिरला बीच द्विपक्षीय भेटवार्ता भएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले इजरायलमा नेपाली कामदार पठाउने विषयमा परराष्ट्र मन्त्रालयको धारणा माग गरेको छ। इजरायलमा युद्ध जारी रहेकै अवस्थामा नेपाली कामदार पठाउनु हुने वा नहुने विषयमा श्रम मन्त्रालयले परराष्ट्र मन्त्रालयको धारणा माग गरेको हो। मन्त्रालय अन्तर्गत समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त 18 सहकारी संस्थाहरूलाई दायित्व भुक्तानीका लागि अन्तिम 15 दिने सूचना जारी गरेको छ। पटक पटक सूचना जारी गर्दा पनि बेवास्ता गरिएको भन्दै अन्तिम सूचना जारी गरिएको हो। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले 18 सहकारी संस्थाबाट ऋण लिएका ऋणीलाई कालो सूचीमा राख्ने निर्णय गरेको छ। यी पटक पनि ऋण नतिरे सम्बन्धित व्यक्ति र उसको परिवारलाई कालो सूचीमा राख्ने निर्णय गरिएको हो।
नेपाल सरकारको चाडपर्वको बेला व्यावसायिक प्रयोजनका लागि भारतबाट नेपालगञ्ज भन्सार नाकामा ल्याइएको 85,000 केजी चामल फिर्ता गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको परीक्षणमा उक्त चामल नेपाल सरकारले तोकेको अनिवार्य मापदण्ड अनुसार नभएको भन्दै फिर्ता गरिएको हो। कर्णाली प्रदेश सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालयबाट ठेक्कामा लागेका 33वटा आयोजनालाई समयमै काम सक्न ताकेता गरिएको छ। भौतिक पूर्वाधार राज्यमन्त्री सचिव सहितको टोलीहरूले अनुगमन गर्दै ठेकेदारलाई ताकेता गरेका हुन्। विपद जोखिम न्यूनीकरणका लागि राजनीतिक प्रतिबद्धता आवश्यक भएको विज्ञहरूले बताएका छन्। असोज 28 गतेदेखि फिलिपिन्सको मनिलामा सुरु भएको विपद जोखिम न्यूनीकरण सम्बन्धी एसिया प्रशान्त क्षेत्रका मन्त्रीस्तरीय सम्मेलनमा विज्ञहरूले सो धारणा राखेका हुन्। चालु आर्थिक वर्षको 3 महिनामा अर्थ मन्त्रालयका 3 दर्जन कर्मचारी विदेश भ्रमणमा गएको पाइएको छ। साउनदेखि असोज 30सम्म काज र तालिम भन्दै सहसचिवदेखि शाखा अध्यक्षसम्मका 35 जना कर्मचारीले विदेश भ्रमण गरेका हुन्। गत असोज 11 र 12 गते आएको अविरल वर्षापछिको बाढी पहिरोमा परि काभ्रेमा बेपत्ता भएका 6 जनाको अवस्था अझै अज्ञात रहेको छ। धेरै दिनसम्म खोजी गर्दा पनि उनीहरू फेला नपरेपछि खोजी स्थगित गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। नेपालीहरूको महान पर्व दशैं सकिएसँगै सुनसरीका विभिन्न स्थानमा दीपावली र छठको चहल पहल बढेको छ। दीपावली आउन 2 हप्ता र छठ आउन करिब 3 हप्ता बाँकी छँदै बजारमा चाडपर्वका लागि किनमेल गर्नेहरूको चहल पहल बढेको हो। दशैं सकिएसँगै सूर्यलाई अर्घ दिएर मनाइने छठ पर्वका लागि सुनसरीमा बाँसका सामग्रीको माग बढेको छ। कोसीको लौकही बजारमा अहिले दैनिक बाँसबाट बनाइएका ढाकी, ढकिया, नाङ्लो, टपरी, कुनिया लगायतका सामग्रीको माग बढेको हो। काभ्रेको बनेपा 8मा रहेको दुग्ध विकास संस्थान DDCको दुध सङ्कलन केन्द्रको गेटमा किसानले ताला लगाइदिएका छन्। विगत 5 महिनादेखि रोकिएको पैसा नदिकन कार्तिकै गतेबाट बिना सूचना निजी फर्महरूले कृषकहरूसँग सङ्कलन गरेको दुध ननिर्णय गरेपछि किसानहरू आक्रोशित भएका हुन्। चितवन पुङ्गी खोलामा पनि मापदण्ड विपरीतका संरचना घरधनी आफैले भत्काउन थालेका छन्। भरतपुर महानगरपालिकाले डोजर चलाउँदा जनधनको क्षति नपुग्ने गरी भत्काउने नीति अनुसार सम्बन्धित घरधनीलाई 1 हप्ताको समय सीमा दिएको थियो। बाँकेकी निर्मला कुर्मीको न्यायका लागि भन्दै महिला अधिकार मञ्च बाँकेले माइतीघर मण्डलामा दशैंपछि पनि प्रदर्शन जारी राखेको छ। कुर्मीको मुद्दा अदालत पठाउन पटक पटक सरकारले सहमति गरे पनि मुख्य अभियुक्तलाई संरक्षण गरेको उनीहरूको गुनासो छ। राष्ट्रवादीहरूको साझा संगठन नेपाल र अनवरत तत्पर फौज ATF ले वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गर्ने माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा धरना दिएका छन्। राष्ट्रवादीहरूको साझा संगठनले वैशाख 6 गतेदेखि र ATF ले असोज 28 गतेदेखि हरेक दिन धरना दिँदै आएकोमा असोज 29 गतेदेखि संयुक्त रूपमा धरना दिँदै आएका छन्। डोटीमा एक पुरुष मृत फेला परेका छन्। जिल्लाको केआइसिङ गाउँपालिका 2 तिखातर स्थित क्याम्पभित्र अर्घखाँची सिद्धगङ्गा नगरपालिका 8 घर भएका 45 वर्षीय गोपाल रेग्मी मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। कैलालीमा पासोमा परेको चितुवा मरेको छ। जानकी गाउँपालिका 6 स्थित कैलाशेश्वर सामुदायिक वनभित्र पासोमा परेको अवस्थामा उद्धार गरिएको चितुवा मरेको हो। पासोमा परेको वयस्क भालेलाई बर्दिया राष्ट्रिय निकुञ्ज राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाको टोलीले उद्धार गरेको थियो। सुर्खेतमा 15,000मा युवती बेच्ने एकजनालाई 24 वर्षपछि प्रहरीले पक्राउ गरेको छ। पश्चिम सुर्खेतको चौकिने गाउँपालिका 7 का 61 वर्षीय भक्तबहादुर विष्टलाई पक्राउ गरिएको हो। विवाहको प्रलोभन देखाएर विष्टले नामसरा देवीलाई भारतको गोरखपुर लगेको प्रहरी स्रोतबाट खुलेको छ। द ब्रिटिस कलेजको भगिनी संस्था ब्रिटिस प्रोफेसनल कलेज BPC का विद्यार्थी आशुतोष शर्मा 100% अङ्क प्राप्त गर्दै विश्वकै सर्वोत्कृष्ट विद्यार्थी बनेका छन्। शर्माले गत सेप्टेम्बरमा भएको ACCA एसोसिएसन अफ चार्टर्ड सर्टिफाइड अकाउन्टेन्ट्स अन्तर्गत फाइनेन्सियल रिपोर्टिङको परीक्षामा पूर्णाङ्क प्राप्त गरेका हुन्। नेपालीहरूको महान पर्व बडा दशैं विसर्जन गरिएको छ। गत असोज 17 गते घटस्थापना गरेर सुरु भएको बडा दशैं कोजाग्रत पूर्णिमासँगै समापन भएको हो। बडा दशैं समापन भएसँगै टीका ग्रहण गर्ने कार्य पनि यसपटकलाई सकिएको छ। दशैं सकिएर उपत्यका फर्किने यात्रुहरूको संख्या बढीसँगै BP राजमार्गमा सवारी चाप बढेको छ। बाढी पहिरोका कारण ठाउँ क्षतिग्रस्त रहेको राजमार्गमा सवारी चाप बढेका कारण यात्रा कष्टकर बनेको यात्रुहरूले गुनासो गरेका छन्। स्याङ्जाका ग्रामीण सडकमा खसेको पहिरोले चाडपर्वमा शास्ति खेप्नु परेको छ। दशैंका लागि बाहिरबाट आफ्नो गाउँ पुगेकाहरूले कष्टकर यात्रा गर्दै घर पुग्नु परेको गुनासो गरेका हुन्। स्थानीय तहहरूले समयमा नै पहिरो हटाउने र सडक मर्मतमा ध्यान दिन सकेका छैनन्। चोभार टाढामा बिहिबार आदिनाथको मेला लागेको छ। प्रत्येक वर्ष आश्विन शुक्ल पूर्णिमाका दिन आदिनाथको मेला लाग्ने गर्दछ। मेला भर्न काठमाडौँ उपत्यका तथा आसपासका क्षेत्रबाट भक्तजन आउने गर्दछन्। चालु आर्थिक वर्ष 2081-82मा राजस्व सङ्कलन निराशाजनक देखिएको छ। त्यसकारण लक्ष्य भेटाउन यस वर्ष पनि मुस्किल हुने देखिएको छ। पहिलो 3 महिनाबाटै सरकारको आम्दानीलाई खर्चले उछिनेको छ। असोज महिनामा वैदेशिक लगानी प्रतिबद्धता स्वीकृति 14 करोड रुपैयाँले घटेको छ। भदौ महिनामा 4 अर्ब 11 करोड माथिको लगानी प्रतिबद्धता स्वीकृति गरेको उद्योग विभागले असोजमा 3 अर्ब 97 करोड रुपैयाँको प्रतिबद्धता स्वीकृत गरेको हो।
नेपाल वायुसेना निगमले हालसम्म विमानको 6 अर्ब 32 करोड 85,97,533 ऋण भुक्तानी गरेको जनाएको छ। निगमले अन्तर्राष्ट्रिय उडानका लागि खरिद गरेका 2 न्यारो बडी र 2 वाइड बडी विमानका लागि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋण दायित्व मध्येको उक्त ऋण भुक्तानी गरेको हो। विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षको असोज महिनामा पनि लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकेको छैन। चालु आर्थिक वर्षको असोज महिनाका लागि 3 अर्ब 31 करोड रुपैयाँ राजस्व असुलीको लक्ष्य राखिएकोमा विराटनगर भन्सार कार्यालयले 2 अर्ब 47 करोड रुपैयाँ मात्रै राजस्व असुली गरेको हो। भाडी पहिरोले निर्जीवन बीमा कम्पनीहरूमा परेको दाबीमध्ये 17 करोड 28 लाख रुपैयाँ दाबी भुक्तानी भएको छ। नेपाल बीमा प्राधिकरणको तथ्याङ्क अनुसार बुधबारसम्ममा 6 बीमा कम्पनीहरूले 97 वटा दाबी बापत सो रकम भुक्तानी गरेका हुन्। तनहुँको बन्दीपुर आउने पर्यटकका लागि स्थानीय मौलिक परिकारले सत्कार गर्न थालिएको छ। बन्दीपुर गाउँपालिका कार्यालयले परम्परागत बाली संरक्षणलाई प्राथमिकता दिएसँगै पाहुनाका लागि स्थानीय परिकारले सत्कार गर्न सहज भएको छ। बजार डोमिनार 400 राइडरहरूको 9 जनाको टोली लद्दाखको 20 दिने यात्रामा निस्किएको छ। यो टोली 5883 मिटर उचाइमा रहेको विश्वको सबैभन्दा अग्लो मोटरेबल सडक उम्लिङलाको भ्रमणमा निस्किएको हो। युवा पुस्तामा लोकप्रिय गायक सज्जन राज वैद्यको बुटवलमा लाइभ कन्सर्ट हुने भएको छ। चितवनबाट सुरु भएर काठमाडौँ सहित देशका 5 प्रमुख शहरमा आयोजना गर्न लागि एकादेशमा नेपाल टुर 2024 अन्तर्गत आगामी शनिबार बुटवलमा लाइभ कन्सर्ट हुन लागेको हो। साउदी अरब र मालदिभ्समा पहिलो पटक नेपाली फिल्म प्रदर्शनमा आएका छन्। बिहिबारदेखि दुवै देशमा चक्कापञ्चा 5 रिलिज भएसँगै अन्तर्राष्ट्रिय बजारको ढोका खुलेको छ। साउदीका 10 फिल्ममा नेपाली सिनेमा रिलिज भएको हो। काठमाडौँ उपत्यकाको तापक्रम घटेसँगै वायु प्रदूषण बढेको छ। बिहिबार बिहानैदेखि दिनभरि नै काठमाडौँ धुम्म देखिएको थियो। अमेरिकी दूतावासको एयर क्वालिटी इन्डेक्स मापक अनुसार बिहिबार काठमाडौँ उपत्यकाको वायुको गुणस्तर 163 मा रहेको छ। नेपाली राष्ट्रिय फुटसल टोलीको मुख्य प्रशिक्षकमा विक्रम महर्जन नियुक्त भएका छन्। बिहिबार एन्फा कम्प्लेक्स आदो बाटोमा एन्फा महासचिव किरण राईले महर्जनलाई नियुक्ति पत्र हस्तान्तरण गरेका हुन्। क्यानेडियाली प्रधानमन्त्री जस्टिन ट्रुडोले भारतले भयङ्कर गल्ती गरेको आरोप लगाएका छन्। गत वर्ष क्यानाडामा मारिएका सिख पृथकतावादी नेताको हत्यामा दिल्लीको हात भए त्यसलाई बेवास्ता गर्न नसकिने उनको भनाइ छ। भारतको उत्तरी राज्य बिहारमा विषाक्त मदिरा सेवनले गर्दा कम्तीमा 20 जनाको मृत्यु भएको छ। विषाक्त मदिरा पिउँदा 20 जनाको ज्यान गएको प्रारम्भिक अनुसन्धानबाट खुलेको बिहारको सिवान जिल्ला प्रहरीले जनाएको छ। प्यालेस्टाइनको गाजामा इजरायलले गरेको हमलामा एक हप्तामा करिब 400 प्यालेस्टाइनीको मृत्यु भएको छ। उक्त हमलामा 1500 बढी घाइते भएको मानवीय मामिला तथा आपतकालीन राहतका लागि राष्ट्रसङ्घका कार्यवाहक उपमहासचिव जुएस सुयाले बताएका छन्। र अफगानिस्तानमा लाखौं मानिसहरू डरलाग्दो भोकमरीको सामना गरिरहेका छन्। दशकौंको युद्ध, विस्थापन, लामो खडेरी, उच्च बेरोजगारी र अफगान सम्पत्तिहरूमा अमेरिकी प्रतिबन्धहरूपछि आर्थिक पतन लगायतले देशको गम्भीर खाद्यान्न अभावमा योगदान पुर्याएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। वेदर न्युजका साथमा एसियन पेन्ट्स। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनका लागि टीआरसी आयोग गठन गर्न प्रमुख 3 दलका शीर्ष नेता अग्रसर। शुक्रबार बस्ने मन्त्री परिषद बैठकबाट सर्च कमिटीलाई पूर्णता दिने तयारी। अब अगाडि बढाउने भन्ने बारेमा नै आज छलफल भयो। मारवाडी समितिको दबाब थेक्न सरकारलाई हम्मे काठमाडौँको पशुपति गौशाला धर्मशाला खाली नगराउन पशुपति विकास कोषलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डेको निर्देशन। सम्पत्ति जोगाउन जरुरी छ, त्यसको लागि पशु विकास कोष सिङ्गो रूपमा उभिएको छ।
प्रहरी ऐन नबन्दा सङ्घ र प्रदेश बीच सधैँ वाद विवाद र किचलो। प्रहरी समायोजन चाँडोभन्दा चाँडो सक्न मुख्यमन्त्रीहरूको दबाव। प्रदेश सरकारको काम कारबाहीमै समस्या भएको जिकिर। पुलिस तलै आज सिधै मैले भने म किन छोड्ने भन्ने कुरा। करिब 4 वर्ष अघि कोरोना बिमा गराएका बिमितहरूले अहिलेसम्म पनि भुक्तानी पाएनन्। पुनः बिमाको रकम निकासा गर्ने सरकारको प्रतिबद्धता। बिमा गराएका सबैले भुक्तानी पाउने दाबी। भनिसकेपछि त व्यक्तिगत संस्थागत नछुट्याइकन सबैले नै पैसा पाउने अवस्था बन्छ। र लुम्बिनीको प्रादेशिक सडक सञ्जाल गुरु योजना निर्माणको काम अन्तिम चरणमा। सडकको वर्गीकरण गर्ने, प्रदेशको आफ्नै लोकमार्ग र सडकको क्षेत्र निर्धारण गर्ने तयारी। सम्पन्न भएको छैन र हामी यसलाई चाहिँ अन्तिम चरणमा पुर्याउने अवस्थामा छौँ। न्युज एज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेल मार्फत 24 ब्लेक्समा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।